नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, हाम्रो संघीय संविधानले प्रदेशलाई संघीयताको आत्मा भनेको छ। यही संघीयताको आत्मा प्रदेशको सबलीकरण गरी परिवर्तनको नयाँ अनुभूति दिने भनिएको छ। हामीले संघीय शासनको अभ्यास गर्न थालेको पनि 6 वर्ष भइसक्यो। संघीय शासन यता हामीले हाम्रा जनप्रतिनिधि चुनेर दुई पटक पठाइसक्यौं। संघीयताको अभ्यासको यो अवधि भनेको चान्चुने होइन। कम्तीमा पनि 6 वर्ष संघीयताको अभ्यास गरेपछि परिवर्तनका केही छनक देखिनु पर्ने थियो। तर संघीयता कार्यान्वयनको यो अवधिमा आइपुग्दा संघीयतामाथि किन गम्भीर प्रश्न उठ्दैछ, त्यसको कारण देखाउनेछौं आजको खबर भित्रको खबरमा। ललितपुरको भैसे पार्टीमा मुख्यमन्त्रीका लागि भव्य महल। हाम्रो संघीय लोकतान्त्रिक गणतन्त्रको चित्र पनि यी भवनहरूमा यहाँ बस्ने प्रदेश प्रमुखहरूको अनुहारमा, काम कारबाहीमा, मुख्यमन्त्रीहरूको अनुहार र काम कारबाहीमा संघीय लोकतान्त्रिक गणतन्त्रको चित्र देख्नेछन्। संघीयता खारिजको संकेत कि राज्यको अदूरदर्शी नीति। अलिशान महलको औचित्यता र लगानीको भित्री कथा। सिद्धान्ततः संघीय शासन उन्नत र प्रगतिशील शासन प्रणाली हो र यसले प्रत्यक्ष रूपमा जनतालाई शासन प्रशासनमा पहुँच राख्न योगदान दिन्छ। तर संघीयता कार्यान्वयनको यो चरणमा आइपुग्दा सरकारले संघीयतालाई मात गर्ने गरी एउटा सरकारी संरचनाको उद्घाटन गर्यो, जहाँ प्रदेशमा सरकारी झुपडी समेत नबनेको बेला उसले ललितपुरको भैसे पार्टीमा एउटा भव्य महल बनायो। 7 प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखका लागि सुविधा सम्पन्न यस्तो तारे महल बनायो। यो हेर्नुहोस्। यो दृश्य हो गएको आइतबार संघीयतावादी प्रधानमन्त्री पुष्पकमल दाहालले भव्य उद्घाटन गरेको सरकारी महलको। तारे होटल सरह सुविधा भएको यस सरकारी भव्य महलको सुविधा उपभोग गर्न पाउने भाग्यमानी मानिसहरू हुन् 7 प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखसँगै उनका आफन्त। अधिकांश प्रदेशमा मुख्यमन्त्री र प्रदेश प्रमुखको झुपडी समेत नबनिरहेको बेला ललितपुरको भैसे पार्टीमा भने यति ठुलो भव्य महल बनाएको हो सरकारले। संघीय शासनलाई नै मात खुवाउने गरी बनाइएको यो भव्य महलले राज्यको अदूरदर्शी नीतिलाई मजाक मात्रै गरेको छैन, संघीयताको औचित्यमाथि नै प्रश्न उठाइदिएको छ। अहिले चाहिँ हामी कहाँ शासकीय वर्गमा चाहिँ एक किसिमको सुविधाभोगी चरित्र निर्माण हुँदै गएको छ। अब हामी कहाँ जुन राज्यको रिसोर्स छ, त्यो स्रोत हामीसँग सीमित छ। त्यो स्रोत चाहिँ जुन प्रतिफलयुक्त आयोजना परियोजनाहरूमा लगानी गर्नुपर्नेमा त्यो रकम चाहिँ खास गरिकन सरकारी कार्यालय र अनि त्यसका हर्ताकर्ताका निम्ति चाहिँ जुन खर्चिने क्रम बढाएको छ, त्यो निवासका निम्ति आवश्यक भवनका लागि खर्चिने क्रम बढाएको छ, यो चाहिँ गलत छ। तपाईँले भने जसै गरी अहिले जुन प्रदेश प्रमुख र मुख्यमन्त्रीका लागि काठमाडौँमा जसरी विलासी भवन बनाइदिएछ, त्यो चाहिँ नाजायज हो। संघीयताको हिसाबले प्रदेशमै नै, प्रदेशको जुन राजधानी छ, प्रदेशको राजधानीमै उहाँलाई एउटा विलासी भवनहरू त उपलब्ध भइसकेको छ। त्यो विलासी भवन हुँदाहुँदै यहाँ काठमाडौँमा पनि त्यो भवन चाहिँ राखिनु भनेको चाहिँ उहाँहरू अब त्यहाँ नरहेर काठमाडौँमै रहन खोज्ने त्यो चरित्रको
उपज हो। सङ्घीयतामा जानुपर्छ यसको त अर्थ भएन। त्यहीँ रहेर जनतासँग नजिक रहेर उनीहरूले काम गरिरहनको लागि नै सङ्घीयता आएको हो। सङ्घीयताको निम्ति काठमाडौँमै बस्ने भएपछि किन सङ्घीयता चाहियो? यो त केन्द्रीकृत शासन पद्धतिको एउटा उपज भयो। उहाँहरूलाई अझै पनि मोह छैन। जो सङ्घीय पद्धतिमा का लागि भनेर चाहिँ चुनाव लड्नुभयो, सङ्घमा रहनुपर्छ र त्यही प्रदेशमा रहनुपर्छ भन्ने जुन काम छ, उहाँहरूले सङ्घमै रहनुपर्छ भन्ने एउटा मानसिकता देखियो। यसले चाहिँ सङ्घीय पद्धतिकै चाहिँ अलिकति बदनाम गराउन खोजेको जस्तो लाग्छ मलाई चाहिँ। यसरी काठमाडौँमा भवन बनाउनु उचित छैन। अहिले जानुहुन्छ नि जुन ठुल्ठुला अहिले प्रदेशका जहाँ छन् प्रदेशको राजधानी, त्यहाँका सरकारी संरचना पनि त्यस्तै गरी अनावश्यक रूपमा चाहिँ खर्च भएको अवस्था छ। त्यो त्यहाँ अरू कार्यालयहरू उठाएर अथवा भाडामा लिएर पनि चाहिँ अर्को रिसोर्स खर्च गरिएको अवस्था प्रदेशमै छ। त्यही बरु कसरी चुस्त बनाउन सकिन्छ, संरचनाहरू कसरी सानो बनाउन सकिन्छ, कसरी सुविधा भोगी चरित्रबाट चाहिँ अलिकति मुलुकको अवस्था अनुरूपको चाहिँ आफ्नो जुन जीवनशैली छ त्यता ढाल्नुपर्नेमा चाहिँ एक किसिमले फेरि विलासी जीवनतिरै फर्किनु चाहिँ भनेको यसो सङ्घीयताका लागि पनि यसले चाहिँ असर गर्छ र यसले सङ्घीयताकै बदनामी गराउँछ भन्ने हो। यो सङ्घीयता जनता र देशको हालत दर्दनाक छ। गरिबी र बेरोजगारी मात्रै छैन, सामान्य स्वास्थ्य संस्थाको अभावमा बीच बाटोमै आमाहरू सुत्केरी हुन बाध्य छन्। सडक नहुँदा हरेक वर्ष सुत्केरी हुन नसकेर मृत्यु स्वीकार्न विवश छन् सयौं आमाहरू। विद्यालय भवनको अभाव बुझ्दै छ, तर सरकार शिरमा लगाउने टोपी छैन, खुट्टामा तेल भने जस्तै गरी ललितपुरको भैँसेपाटीमा मुख्यमन्त्री र प्रदेश प्रमुखका लागि भव्य र आलिशान महलको धुमधामले उद्घाटन गर्यो। यो दृश्य हो ललितपुरको भैँसेपाटीको एउटा सरकारी महलको। यही सुविधा सम्पन्न आधुनिक यो बंगलाको विधिवत रूपमा प्रधानमन्त्री पुष्पकमल दाहालले यही गएको आइतबार धुमधामले उद्घाटन गरे। संघीय संरचना अनुसार 7 प्रदेशका प्रदेश प्रमुख र मुख्यमन्त्रीलाई आराम गर्नका लागि काठमाडौँ उपत्यकामा यस्तो विलासी महल ठडाइएर उद्घाटन गरिएको हो। क्रान्तिकारी प्रधानमन्त्रीले उद्घाटन गरेको यस भव्य महलमा 7वटै प्रदेशका प्रदेश प्रमुख र मुख्यमन्त्री सहित उनका नातापाता आसेपासेले सुविधा उपभोग गर्नेछन्। जनताको दर्दलाई गिज्याउने गरी निर्माण भएको यो भव्य महलको सुविधा सीमित राजनीतिक अनुहारहरूले लिनेछन्। मुख्यमन्त्री र प्रदेश प्रमुखका लागि निर्माण गरिएको यो अत्याधुनिक आलिशान महल संघीयताको ऐना भएको भन्दै संघीयतावादी प्रधानमन्त्री दाहालले निकै चर्चा गरे। यो हेर्नुहोस्, यो हाम्रा प्रदेशहरूलाई प्रभावकारी बनाउने कुरासँग सम्बन्धित छ। संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने सन्दर्भमा बेला मौकामा केही मानिसहरूले प्रश्न उठाउने गर्छन्। त्यसको एउटा जवाफ जस्तो पनि लागेको छ मलाई। आज यो भवनहरूको उद्घाटन गर्दै गर्दा, साँचो हस्तान्तरण गर्दै गर्दा प्रदेश प्रमुखजी र मुख्यमन्त्रीजीहरूलाई मैले एक कदम भए पनि संघीयता संस्थागत गर्ने क्रममा चाहिँ यो हामी अगाडि बढेका छौँ भन्ने मैले महसुस गरेको छु। यहाँ रहेर अब प्रदेश प्रमुखजीहरूले पनि र मुख्यमन्त्रीजीहरूले पनि आफ्नो जिम्मेवारी र कार्यभारलाई अझ प्रभावकारी ढङ्गले अझ सफलताका साथ सम्पन्न गर्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, यहाँ अहिले सबै प्रदेशको नामाकरण गरिएको छ भवनमा। काम कुरो एकातिर, कुम्लो बोकी थिमीतिर भने जस्तै सरकारी प्रवृत्ति देखिएको छ। संघीय शासन प्रारम्भ भएको करिब 6 वर्ष पुग्दैछ। सबै प्रदेशको आफ्नै व्यवस्थित भवन छैन। सरकारी भवन नहुँदा वार्षिक करोडौं भाडा तिरेर प्रदेश सरकार र प्रदेश सभा सञ्चालन भइरहेको छ। सुदूरपश्चिमदेखि कोशी प्रदेशसम्मको हालत बुझ्दै छ। सुदूरपश्चिम प्रदेशको प्रदेश मुख्यालयदेखि प्रदेश सभा अहिलेसम्म पनि यातायात व्यवस्था कार्यालयको भवनमै गुजारा चलाइरहेको छ। संघीय सरकारले भने काठमाडौँको भैँसेपाटीमा अरबौं लगानी गरेर ठूलो भवन निर्माण गरेको छ।
त्यसको एउटा उदाहरण सुदूरपश्चिम प्रदेशको गोदावरीमा पनि मुकाम बनाउने भनी 4 वर्ष अगाडि नै तत्कालीन प्रदेश सभाले निर्णय गरेको थियो। तर अहिलेसम्म गोदावरीमा प्रदेश सरकारको मुख्यालय निर्माण गर्नका लागि एउटा सिन्कोसम्म भाँचेको छैन। सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्री कार्यालयले भने यति बेला तत्कालीन यातायात व्यवस्था कार्यालय सेतीको भवनमा बस्दै आएको छ। हालसम्म पनि प्रदेशको एउटा पनि भवन निर्माण नहुनुले कतै संहिताको औचित्यमाथि प्रश्न चिन्ह त खडा गरेको छैन, अथवा यो नियोजित रूपमा कतै संहिता असफल बनाउनका लागि परेका त होइनन्। यदि होइन भने प्रदेशको संस्थागत विकासका लागि आवश्यक भौतिक संरचनाहरू निर्माण गरिनु पर्थ्यो। सरकारले उल्टै काठमाडौँमा यति ठुलो भव्य महल बनाउँछ। आखिर किन? मुलुकका 7 प्रदेश सुदूरपश्चिम प्रदेश सहित अन्य प्रदेशको हालत र दुर्दशा यस्तो छ। भौतिक संरचना पूरा नहुँदा प्रदेशको सेवा प्रवाहमा समेत कठिनाई भइरहेको छ। यो राज्यले जनताबाट उठाएको ट्याक्सको चाहिँ नि खर्च गर्दाखेरि अपर्च्युनिटी कस्ट त्यसको चाहिँ विचार गर्नुपर्छ। प्राथमिकता क्रम निर्धारण गर्नुपर्छ। प्रस्तुत यो मुख्यमन्त्री आवास दुनियाँ चाहिँ नि प्रदेशका नाम लेखेर भवन भनेर त्यति समृद्ध नेपाल भइसकेकै छैन, नम्बर 1। नम्बर 2, प्रदेशहरू सबै अरूको ठाउँ क्याप्चर गरेर बसेका छन्। अहिले अरूको चाहिँ नि यही धनगढीको कुरा गर्नुहुन्छ भने कृषि भवन जहाँ चाहिँ किसानहरूलाई सेवा दिने ठाउँ थियो त्यहाँ क्याप्चर गरेको छ। त्यो उसलाई कृषि ज्ञान केन्द्र भनेर त्यहीको छेउमा एउटा सानो घरमा कृषि ज्ञान केन्द्र भन्नेले सार दिएको छ। त्यस्तै शिक्षा आदि इत्यादि यो यसरी चाहिँ नि गरेको छ। तर जनताले तिरेको ट्याक्सको सही उपयोग चाहिँ यो भएको भएन। यदि हो मुख्यमन्त्रीहरू प्रदेश प्रमुखज्यूहरू काठमाडौँ आउँदाखेरि 5 स्टार होटलमा बस्दिनुहुन्थ्यो अनि उहाँहरूको बिल तिर्नुपर्छ राज्यले भन्ने यो जुन त्यो घरको चाहिँ नि त्यो बनाउने घरको लजिक दिएको थियो। यो गरिब देशले कसरी चलाउनुपर्छ, कसरी राज्य चल्नुपर्छ भन्ने कुरा बुझेर त्यो मुख्यमन्त्रीज्यूहरू अथवा मन्त्रीज्यूहरू अथवा प्रदेश प्रमुखज्यूहरूलाई पनि सामान्य एउटा चाहिँ नि होटलमा बसेर पनि उहाँको कामकाज त चल्न सक्थ्यो नि। त्यसकारण मेरो विचारमा अस्पताल बनाउनु पर्ने, स्कुल बनाउनु पर्ने, अरू रोड बनाउनु पर्ने, अरू पूर्वाधारमा खर्च गर्नुपर्ने पैसा यो कथित यो मुख्यमन्त्री निवास अनि कसको चाहिँ प्रदेशको भवनमा खर्च गरेको पटक्कै यो उत्पादनमूलक यो खर्च चाहिँ होइन। यही नियतिको बावजुद प्रदेश सरकारहरू गुज्रिरहेको बेलामा सरकारले भने ललितपुरको भैँसेपाटीमा भव्य महलको धुमधाम उद्घाटन गर्यो। भात खानका लागि लेबरी गर्ने समेत, भाँडा धुने, चौकीदारी गर्ने, इँट बोक्ने, पत्थर बोक्ने समेत जागिरी नपाएर इन्डिया जान्छन्, कतार जान्छन्, मलेसिया जान्छन् मान्छे। नागरिकको अवस्था त्यस्तो छ। नेताहरू अरबौँका आलिशान बङ्गला बनाएर त्यसमा बसिरहेछन् भनेपछि यो त चोरहरूको शासन हो, यो लुटेराहरूको शासन हो, यो नेपाली जनताको शासन होइन यो। अनि संघीयता भनेर यो प्रदेश सरकारमा हामीले 20औं अरब रुपियाँ खर्च गऱ्यौँ। त्यो किन चाहियो? एक मधेस एक प्रदेश बनाउनका लागि संघीयता ल्याइएको हो भारतको दबावमा। अब त्यो नबनेपछि किन चाहियो संघीयता? किन 20औं अरब रुपियाँ खर्च गर्ने? त्योभन्दा बरु कर्णालीमा हाइड्रो बनाएको भए कमसेकम वार्षिक 3-4 खरब रुपियाँ त आउँथ्यो नि। त्यो गर्ने होइन, उल्टा सुल्टा नचाहिने आफ्ना आलिशानका आफ्ना विलासिताका कुरामा खर्च गर्छन्। गरिब जनताबाट ट्याक्स उठाएर चर्को ट्याक्सका दरहरू राखेर यो एकदमै गलत भएको छ। यो लोकतन्त्र केही पनि होइन, यो लुटतन्त्र हो। सुशासनको महाअभियानको समर यात्रामा रहेको संघीय सरकारले संघीयताकै हुर्मत लिने गरी राजनीतिक तमासा देखायो। प्रधानमन्त्री दाहालबाट भर्खरै उद्घाटन भएको यो महल अत्याधुनिक छ, जहाँ 7 प्रदेशका प्रमुख र मुख्यमन्त्री सहित सचिवहरूले आराम गर्नेछन्। उनीहरूका लागि भन्दै करिब 1 अर्बको लागतमा बनेको यस भव्य महल करिब 28 रोपनी क्षेत्रफलमा रहेको छ। सैवु आवास क्षेत्रभित्र 7वटा ठूला भवनहरू बनाइएको छ। तारे होटल सरह सुविधा भएको
यो भवन रहेको क्षेत्रको बीचमा वाटर फाउन्डेसन निर्माण, बगैँचा बोरिङको पानी आपूर्तिको व्यवस्था, आकाशे पानी संकलनको ट्याङ्की, फोहोर पानी प्रशोधन केन्द्र, डिजेल जेनेरेटरको बन्दोबस्त गरिएको छ। त्यसैगरी लहरै बनेका भवनहरूमा 7 वटा प्रदेशहरूको नाम लेखिएको छ। 7 वटा भवनहरूलाई 14 वटा ब्लकमा विभाजन गरिएको छ। सबै भवनको डिजाइन एकै खालको छ। त्यसको भित्रका ब्लक र भित्री संरचना पनि एकै स्वरूपका छन्। हरेक भवनमा प्रदेश प्रमुख, मुख्यमन्त्रीको कार्यालय र आवास लेखिएको छ, जहाँ प्रत्येक ब्लकमा प्रवेश गर्ने बित्तिकै सुरुमै रिसेप्सन डेस्क छ। यही कक्षमा पाहुनालाई कुर्नका लागि आरामदायी सोफा सेट छ। पहिलो भवनको तल्लामा निजी प्रयोजनका लागि आवासीय कक्षहरू छन्। यो तल्लाको सुरुमै फराकिलो लिभिङ रुम बनाइएको छ। प्रदेश प्रमुख र मुख्यमन्त्रीका लागि अट्याच बाथरुम सहितको मास्टर बेडरुम छ। परिवारका सदस्यका लागि अर्को बेडरुम पनि छ। त्यसै तलामा अध्ययन कक्ष र योग कक्ष पनि बनाइएको छ। दोस्रो तलामा फ्यामिली बैठक कक्ष छ। पाहुना सुत्न बस्न छुट्टै कोठा छ। आधुनिक सजावट सहितको भान्सा कोठा र भण्डार कक्ष पनि छ। दर्शकवृन्द, संघीयताको अर्थ र मर्म राज्य शक्ति र स्रोतलाई भुइँतहसम्म पुर्याउने उद्देश्य हो। यति मात्र होइन, संघीयता परिवर्तनको साध्य प्राप्ति गर्ने राजनीतिक साधन पनि हो, जसले जनतामा नयाँ परिवर्तनको अनुभूति दिन सकोस् भन्ने हो। त्यसको लागि प्रदेशको भौतिक, संस्थागत तथा संरचनागत तयारी गर्नुपर्ने हो सरकारले। तर संघीय शासनको 6 वर्ष यताको इतिहासको पानो पल्टाएर हेरियो भने अधिकांश प्रदेशको आफ्नै झुपडी छैन। स्थायी मुकाम र नामाकरण भए पनि अहिलेसम्म आफ्नै महल छैन प्रदेशहरूको। तर तिनै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखका लागि ललितपुरमा आलिशान महल ठड्याइदा मुलुकको आर्थिक सङ्कटको दारुण चित्र कस्तो छ, त्यो देखाउने छौं एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामी सरकारी लहड र नियतको चिरफार गरिरहेका छौं। संघीय शासनको सबलीकरण गर्नुपर्ने सरकारले उल्टै संघीयता नामेट पार्ने गरी गरिएको कोसिसहरूको उत्खनन गरिरहेका छौं। जनतालाई परिवर्तनको प्रत्याभूति दिन भन्दै संघीय शासन लागू भए पनि संघीयता विरुद्धको हरकत स्वयं संघीयतावादी सरकारले गरिरहेको छ। संघीय शासनको प्रारम्भ हुँदा मुलुकको राष्ट्रिय ऋण 9 खर्बको हाराहारीमा थियो। तर 6 वर्षको यस अवधिमा हाम्रो राष्ट्रिय ऋण आकाशिएर चौपट छ। संघीयताको नाममा वर्षेनी अरबौं सरकारी दाम ओइरिएको छ भने राष्ट्रिय ऋण बढेर आकाश छोएको छ। मुखमा माड छैन, जुङ्गामा ताउ। विद्यमान सरकारको चर्पीकला र चालामाला यस्तै छ, जहाँ आर्थिक सङ्कटले मुलुक टाट पल्टिँदैछ। राजस्वले दैनिक प्रशासन सञ्चालन गर्न उल्टै ऋण काट्दैछ सरकार। मुलुकको सार्वजनिक ऋण बढेर 22 खर्बमाथि उछिनिसक्यो। संघीय शासन लागू हुनु अघि यो मुलुकको सार्वजनिक ऋण 9 खर्बको हाराहारीमा थियो। गएको 6 वर्ष यता आउँदा सार्वजनिक ऋण 13 खर्ब थपिएको छ। ऋणै ऋणमा संघीय शासन घिच्तीमै चलिरहेको छ। राष्ट्रिय उत्पादन गिर्दो छ, निर्यातको अवस्था नाजुक छ।
विप्रेषणकै कारण बाह्य अर्थतन्त्रको दबाव त्यति छैन, तर आन्तरिक सूचकको चर्को दबाव ठेकिन सक्नुहुन्छ। सरकार सेवा सुविधामै तल्लीन छ। ललितपुरको भैँसेपाटीमा मुख्यमन्त्री र प्रदेश प्रमुखको आराम र सुविधाको लागि भन्दै करिब 1 अर्ब खर्चेर भव्य महलको उद्घाटन गरेको छ, जसले संघीयताको उल्टो अभ्यास भएको छ भने सरकार प्राथमिकताको मुद्दाबाट विमुख भएको देखिन्छ। त्यति मात्रै होइन, सरकारको यो प्रवृत्ति नीतिगत भ्रष्टाचारको एउटा उदाहरण पनि हो। जुन प्रकारले अहिले केन्द्रमा चाहिने आलिशान यस्ता बङ्गलाहरू बनिसके, प्रदेशमा जानुस् बेहाल छ, खर्च बजेट नपुगेर बेहाल छ, विकास निर्माणको काम भएका छैनन्, विकासका खर्चहरू हुनै सक्दैनन्, त्यतापट्टि चाहिँ ध्यान छैन। तर मोज मस्ती गर्ने आलिशान बिल्डिङ बङ्गलाहरू बनाउने यसले के देखाउँछ भनेदेखि कता कता प्रदेश सरकार चाहिँ र थप नेताहरूलाई चाहिँ र एउटा सुविधा सम्पन्न जीवनयापन गर्ने एउटा माध्यमको रूपमा पो प्रदेश सरकार प्रयोग भएको हो कि भनेर यो कुराले गर्दा प्रादेशिक संरचनालाई नै प्रश्न खडा होला है, यो चाहिँ विचार गर्नुपर्ने अवस्था आएको छ। जनतालाई परिवर्तनको अनुभूति दिन भन्दै संघीय शासन लागू गरियो। सिंहदरबारको स्रोत र अधिकार तल्लो तहसम्म पुर्याउनकै लागि 7 प्रदेशमा संघीय संरचना बनाइएको हो। राज्यको पुनर्संरचना गरी नयाँ प्रारूप दिने गरी नयाँ शासकीय अभ्यास थालिएको हो। तर केन्द्रीकृत सत्ताको विकल्पमा संघीय शासन कार्यान्वयनमा आए पनि आज संघीयता गलपासो जस्तै भएको छ। संघीयता खारेजीको समेत माग भइरहेको बेला भने सरकारले प्राथमिकतामा पर्न नसक्ने क्षेत्रमा अरबौंको हाराहारीमा लगानी गरेर भव्य महल ठड्यायो, जसले संघीयताको उपहास मात्रै गरेको छैन, सीमित समूहको स्वार्थ पूर्तिकै लागि यति ठुलो लगानी गरिएको देखिन्छ, जुन सुशासन विरुद्ध पनि हो। राष्ट्रिय आवश्यकता भन्दा पनि कसैको सनकको भरमा निर्माण गरिएको हुन सक्छ। ती 7वटा प्रदेशमा 7वटा राज्य संरचना लगियो। प्रदेश सरकार भनेको भने राज्य संरचना लगिएको। अब यो काठमाडौँको एउटा प्राइम ठाउँमा भैँसेपाटीमा झन्डै 85 करोड रुपियाँ लागतमा जुन मुख्यमन्त्रीहरूको लागि आवास बनाइयो अथवा प्रदेशको गभर्नरहरूको लागि आवास बनाइयो, यो गर्नै नहुने काम थियो। यसले संघीयताको मर्ममाथि नै प्रहार गर्यो, किनभने ती मुख्यमन्त्रीहरू काठमाडौँमा आएर बस्नको लागि राज्य कोषको, त्यो पनि सङ्घीय सरकारको, तपाईँ हामीले तिरेको करबाट आवास निर्माण गरिनु भनेको राज्य कोषको चरम दुरुपयोग हो। यो राज्यको पैसालाई लगेर व्यक्तिकृत गराउने, यसलाई प्राइभेटाइजेसन भन्छ, प्राइभेटाइजेसन गराउनको लागि केही सीमित व्यक्तिहरूले यो नचाहिँदो काम गरे हो। 2076 साल असोज महिना 13 गतिको समय हुँदो हो। त्यति बेला सरकारले ललितपुरको यही भैँसेपाटीमा 7वटा प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखका लागि भन्दै भव्य महलको शिलान्यास गरिएको थियो। मुलुकमा संघीय शासन जारी रहेको बेला काठमाडौँ उपत्यकामै यति ठुलो भवन प्रदेशका लागि आवश्यक हुँदै होइन, किनकि प्रदेशले करिब 6 वर्षसम्म पनि आफ्नै व्यवस्थित भवन बनाउन नसकेको बेला यसको औचित्यताको पुष्टि नै हुँदैन। तर तत्कालीन प्रधानमन्त्री केपी ओलीले धुमधामको साथ यति ठुलो महलको शिलान्यास गरे। 2076लाई समृद्धिको आधार वर्ष भन्दै सस्तो प्रचार गरेका उनै एमाले अध्यक्ष ओली नेतृत्वको सरकारले यस्तो तारे महल बनाउन प्रारम्भ गरेको थियो। प्रदेशमा झुपडी पनि बन्न सकेको छैन, तर केन्द्रमा प्रदेशकै नाम जपेर तारे महल बनाइयो। यस्तो तारे महलको प्रारम्भ गर्ने व्यक्ति उनै केपी ओली हुन्। संघीयता विरोधीको आरोप समेत खेपिरहेका उनले यस्तो भवन बनाउनु स्वाभाविकै होला, तर संघीयताको जन्मदाता आफूलाई दाबी गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालले धुमधामले यस्तो उद्घाटन गरे। संघीयताको बिम्बात्मक ऐना भन्दै उपमा दिए यो तारे महललाई।
प्रधानमन्त्री दाहाल हुन् या पूर्व प्रधानमन्त्रीहरू नै किन नहुन्, उनीहरूको मानसिकता संघीयता होइन केन्द्रीकृत नै देखिन्छ। मुखमा संघीयता भनिए पनि व्यवहारमा उनीहरू सबै अधिकार आफ्नै मुठीमा राख्न चाहन्छन् भन्ने यो तारे महलबाटै प्रष्ट हुन्छ। यो काठमाडौँभन्दा बाहिरपट्टि अवसरहरू लानु हुँदैन हैन। अनि जतिसुकै प्रदेश बनाए पनि 7 वटा बनाए पनि 753वटा स्थानीय पालिकाहरू बनाए पनि अवसरहरू यहीँ केन्द्रित गर्नुपर्छ। शक्ति हामीमै रहनुपर्छ र त्यो शक्ति वरिपरि घुम्ने मान्छे। अब काठमाडौँमा मुख्यमन्त्रीको निवास बनाइदिइसकेपछि त त्यो प्रधानमन्त्रीको वरिपरि घुम्नु पर्यो। काठमाडौँका भनौँ न सङ्घीय सरकारका वरिपरि उनीहरू भनभनाइराख्नु पर्यो। अनि त्यो आफूभन्दा वरिपरिबाट शक्ति बाहिर नजाओस्, शक्ति सञ्चय आफूमै मात्रै केन्द्रित राखौँ र आफ्ना वरिपरि एउटा त्यो के भन्छ हुकुमी जत्था आफ्नो वरिपरि केन्द्रित गरिराखौँ भन्नको लागि यस्तो खाले संरचनाहरू बनाएको हो जस्तो मलाई लाग्छ। यी जनताको हितका लागि भन्दा पनि आफू र आफ्नै हितका लागि यस्ता प्राथमिकतामै नपर्ने संरचना निर्माणमा पौसिने गरेको देखिन्छ। दर्शकवृन्द, संघीयता यो देशको लागि आवश्यक हो या होइन त्यसको कुनै निचोड बिना जबरजस्ती लादिएको भन्नेहरू पनि धेरै छन्। यही तर्क र वितर्क गर्नेहरूलाई बल पुग्ने गरी संघीयतामाथि खेलाची गरिएको छ। संघीयताको सबलीकरण भन्दा विद्रूपीकरण गर्ने नियोजित अभ्यास जस्तो देखिन्छ। संघीयताको विरोधी हुन् या संघीयताको जन्मदाता नै किन नहुन्, प्रवृत्ति समान छ। संघीय शासनभित्र 3 तहका सरकार पनि छन्। तिनै तहका सरकारभित्र र बाहिर भने अनेक नाटक मञ्चन भइरहेको छ। त्यस्तै नाटक मञ्चन मध्ये लोकरञ्जनवादको डरलाग्दो अभ्यास कसरी भइरहेको छ, तथ्यगत प्रमाण सहित आउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, प्रजातन्त्रको पुनर्स्थापना भएको क्यालेन्डर हेरियो भने 33 वर्ष हाराहारीको समय व्यतीत भइसकेछ। यति लामो समय अवधिमा हाम्रा छिमेकीहरू चन्द्रमामा पाइलो टेकिसके, विश्व महाशक्ति राष्ट्र बन्ने पहिलो लाइनमा छन्। तर हामी यति विघन बाध्यतामा छौँ कि जहाँ अक्षमहरूबाट पटक पटक शासित हुन बाध्य छौँ। शासकीय परीक्षामा अनुतीर्णहरूबाट क्वाक्क दिक्क भएपछि जनताले नयाँ शक्तिलाई विश्वास गरे। नयाँ शक्तिको रूपमा रासोपा र स्वतन्त्र समूहहरू स्थानीयदेखि संघीय संसदमा देखिए पनि उनीहरूको लोकरिझाइ झनै उदेक लाग्दो छ। मुखमा राम राम बगलीमा छुरा भने जस्तै छ यो देशमा, जहाँ संघीयताका जन्मदाता हुन् या विरोधी या अन्य कोही किन नहुन्, सबैलाई सस्तो लोकप्रियता चाहिएको छ। सस्तो लोकप्रियताको बजारबाट मत बटुल्ने ध्येय नै देखिन्छ। यस्तो प्रवृत्ति पुराना भनिएका एमाले, कांग्रेस र माओवादी मात्रै होइन, नयाँ भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीदेखि स्वतन्त्र पालिका प्रमुखहरूको उस्तै छ। प्रवृत्ति पार्टी र अनुहार मात्रै फरक हो, भाव र उद्देश्यमा समानता देखिन्छ। 33 वर्षको बहुदलीय काल, जसमा चाहिँ गणतन्त्र काल पनि जोडिन आयो। बहुदलीय कालमा आइपुग्दा पनि काठमाडौँ बेसमै राज्य संरचना केन्द्रित रहँदै आयो। हामीले गरेको एउटा अध्ययनले के देखायो भने कुल आर्थिक गतिविधिको
36% चाहिँ काठमाडौँ उपत्यका एक्लैले होल्ड गर्दो रहेछ। यसले के गर्यो भने तपाईँले उठाउनु भएको प्रश्नको सही जवाब चाहिँ के हो भने यो काठमाडौँभन्दा बाहिरपट्टि अवसरहरू लानु हुँदैन हैन। अनि जतिसुकै प्रदेश बनाए पनि 7वटा बनाए पनि 753वटा स्थानीय पालिकाहरू बनाए पनि अवसरहरू यहीँ केन्द्रित गर्नुपर्छ। शक्ति हामीमै रहनुपर्छ र त्यो शक्ति वरिपरि घुम्ने मान्छे। अब काठमाडौँमा मुख्यमन्त्रीको निवास बनाइदिइसकेपछि त त्यो प्रधानमन्त्रीको वरिपरि घुम्नु पर्यो। काठमाडौँका भनौँ न सङ्घीय सरकारका वरिपरि उनीहरू भनभनाइराख्नु पर्यो। अनि त्यो आफूभन्दा वरिपरिबाट शक्ति बाहिर नजाओस्, शक्ति सञ्चय आफूमै मात्रै केन्द्रित राखौँ र आफ्ना वरिपरि एउटा त्यो के भन्छ हुकुमी जत्था आफ्नो वरिपरि केन्द्रित गरिराखौँ भन्नको लागि यस्तो खाले संरचनाहरू बनाएको हो जस्तो मलाई लाग्छ। नेपाल जस्तो विकासको एउटा चरणतिर अग्रसर भइरहेको समाजमा यस्ता लोक रिझाइ अर्थात् प्रियतमावादको राजनीतिक बजार व्यापक छ। यही बजारको मनोविज्ञान हेरेर राजनीतिक व्यापारीहरूले आफ्नो उद्यम चलाउने गरेका छन्। बदलिँदो परिस्थिति अनुसार जनतालाई झुक्क्याउन र सत्तामा उक्लिन उनीहरूको यो पछिल्लो शैली र तरिका हो। पछिल्लो समय सामाजिक सञ्जालको विकास र विस्तार भएपछि यस्ता स्टन्टबाजको कला प्रदर्शन गर्ने झनै गजबको थलो बनेको छ। यही सञ्जालकै सहारामा पार्टी संगठन बन्ने गरेको छ। हिजोका दिनमा पार्टी निर्माण गर्न संगठन चाहिन्थ्यो भने अहिले सञ्जालबाटै पार्टी बन्ने गरेको छ। तथ्यहीन हुन् या तथ्यपरक यी विषयको हेक्का आम मानिसले राख्दैनन्, जसको उपयोग गरेर नयाँ या पुराना भनिएका राजनीतिक नेता कार्यकर्ताले आफ्नो पक्षमा माहौल बनाउने गरेका छन्। त्यस्तै स्टन्टको एउटा दृष्टान्त हो ललितपुरको भैँसेपाटीमा निर्माण गरिएको भव्य सरकारी तारेमहल। पुराना दलहरूको दलीय निरङ्कुशता, ज्यादती र मनपरीले जनता वाक्क दिक्क थिए। 33 वर्षदेखिको संसदीय राजनीति सीमित समूहको लुटी खाने थलो बनेको थियो। जनताको दैनिकी थप कष्टकर बन्दै गयो। मुलुक निरन्तर परनिर्भरको दुश्चक्रमा फस्दै गएको थियो। व्यवस्थाको हिसाबले मुलुक लोकतान्त्रिक गणतन्त्रमा रहे पनि अवस्थाको हिसाबले देश उद्योगतिमा थियो र छ। बेरोजगारी र गरिबीले मुलुक आक्रान्त भइरहेको बेला नयाँ शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदायो। करिब 12 लाख मतदाताले उसलाई विश्वास गरे। तर नयाँ शक्ति भनिए पनि उसको चरित्र र प्रवृत्ति पुराना दलभन्दा खासै भिन्न रहेन। बरु सस्तो लोकप्रियताका लागि उसको स्टन्टबाजी उदेक लाग्दो देखियो। अन्य दलको भन्दा उनको लोक रिझाइको झण्डा झनै खतरनाक देखिन्छ। संसदमा कहिले सरकारतिर जस्तो त कहिले प्रतिपक्षको फेरो समात्दै धुलमुले चरित्र देखायो भने कानुनी प्रक्रिया नै पूरा नगरी चितवनमा ब्लू बस र एम्बुलेन्स सञ्चालन गरे त्यस दलका सभापति तथा प्रतिनिधि सभाका सांसद रवि लामिछानेले। महिलाहरूका लागि मात्रै भनेर चितवनको क्षेत्र नम्बर 2 को यी रुटमा चल्ने गरी एउटा निशुल्क ब्लू बस सञ्चालन हुँदैछ। सुरुवात एउटा बसबाट गरेर भविष्यमा माग र उपयोग अनुसार समन्वय गरी अन्य संख्या बढाइने पनि छ। यस क्षेत्रका पहिलो चरणमा यहाँ 500 जना महिलाहरू यस क्षेत्रका महिलाहरूलाई निशुल्क यातायात कार्ड वितरण गरिनेछ। बसमा एउटा मसिन जडान गरिएको हुनेछ। बस चढ्ने बेला त्यो कार्ड मसिनमा इन्ट्री गर्नुपर्नेछ। इन्ट्री गर्ने प्रक्रिया एकदमै सजिलो छ। त्यो कार्डले मसिनमा छोइदिए मात्र पुग्छ। यसले गाडीमा को चढ्नुभयो भन्ने रेकर्ड त रहन्छ नै, सम्भावित अनियमिततालाई पनि यसले रोक्नेछ। साथै त्यस बसमा एउटा लेटर बक्स राखिएको हुन्छ। मेरो लागि केही सन्देश तपाईहरुसँग छ भने, सुझाव अथवा तपाईका केही समस्या छन् भने पनि लेखेर त्यसै बक्समा खसालेर मलाई पठाउनु होला। बस सञ्चालन संघीय सांसदको काम हुँदै होइन, क्षेत्राधिकार पनि होइन, मलाई थाहा छ। तर एउटा निर्वाचित
नीति निर्माताले जनप्रतिनिधिले सार्वजनिक यातायात कस्तो हुनुपर्छ भन्ने सपना देख्नुपर्छ। अझ सार्वजनिक सवारीमा महिलाहरूको सुरक्षा र प्राथमिकता कस्तो हुनुपर्छ भनेर देख्नुपर्छ र देखाउनुपर्छ। यति मात्रै गरेनन्, वैदेशिक रोजगारीमा गएकालाई स्वदेश फर्काउन भन्दै जागिरको विज्ञापन गरे, जुन एउटा सांसदले संसदमा नीति बनाउन पहल कदमी लिनुपर्ने हो। विडम्बना। सस्तो लोकप्रियताका लागि उनको यो अर्को फन्डा मात्रै थियो। सोझा र इमानदारहरूको मत बटुल्ने उनको अर्को कायदा थियो। स्वतन्त्रको नाममा स्थानीय सरकारमा उदाएका पात्र हुन् वालेन्द्र शाह, जो गएको साल 2079 वैशाख 30 मा सम्पन्न स्थानीय तह अन्तर्गतको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको प्रमुखमा निर्वाचित भए। वर्षौंदेखि अस्तव्यस्त र भद्रगोल काठमाडौँलाई सुधार्नु उनको चुनौती थियो। यही चुनौतीलाई सामना गर्दै वालेनले काठमाडौँमा केही सुधार पनि नगरेका होइनन्, तर उनको शासन शैली भने स्वेच्छाचारिता रह्यो। सडकमै निदाउनेहरूको उचित व्यवस्थापन गर्नुपर्ने उनको दायित्व हो। सडकमै मकै बेचेर जीवन धान्यहरूको उठिवास लगाएर काठमाडौँ सुन्दर बनाउन कोसिस गरे, जसले उनलाई एक स्वेच्छाचारी शासकको रूपमा मात्रै चित्रण गरेन, लोक रिझाइवाद एक पात्रको रूपमा दर्शाइदियो। नेपाली राजनीतिमा मौलाइरहेको एउटा लोक रिझाइवादका एक पात्र हुन् वालेन्द्र शाह, जसले संविधान र कानुनमा पाना पल्टाएर शिक्षा, स्वास्थ्य र पूर्वाधारमा काम गरिरहेका छन्। हिजोको काठमाडौँ र आजकोमा केही भिन्नता पक्कै छ। कुरूप बनेको शहरलाई सुन्दर र भव्य बनाउने हुटहुटी वालेनमा देखिन्छ, तर अदालतले नगर्नु भनेको काममा पनि हात हालेर कानुन र विधिको उल्लङ्घन गर्ने गरेको देखिन्छ, जसको अर्थ हुन्छ विधि र कानुन भन्दा प्रभावी शासन शैली। हो दर्शकवृन्द, हाम्रो विद्यमान राजनीतिक व्यवस्था उन्नत छ, जहाँ जनताले चुनेरै शासकहरूको छिनोफानो गर्ने गर्दछन्, किनकि जनता सार्वभौम भएको संविधानले प्रत्याभूत गरेको छ। जनताले पटक पटक गरेको यो विश्वासलाई मुख्य दल भनिएकाहरूले धेरै पटक धोका दिए नै, तर पछिल्लो समय उदाएका नयाँ शक्तिहरूको राजनीतिक स्टन्टबाजी पनि उस्तै छ। राजनीतिक ठगी चरित्र फरक छैन, पात्र फरक भए पनि प्रवृत्ति उस्तै देखिनुले यी सबै राजनीतिक ठग हुन् भन्ने भाष्य जनतामा पुगिसकेको छ, जसको परिणाम हाम्रो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था नै खतरामा पर्ने त होइन भन्ने गम्भीर आशंका गर्न थालिएको छ। व्यवस्थामाथि बढ्दो यस्तो खतराले गणतन्त्र मात्रै अप्ठ्यारोमा पर्ने छैन, आजीवन सत्ताको मालिक हो भन्ने दल र तिनका टाउके नेताको पनि भविष्य नामेट हुन सक्छ चेतना भया। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।